we just wanted to know what is the decision which has been taken in the meeting with the workers today. Abhi ye kya decision hua? Wohi to aapke haath mein hai na? Nahi, ek baar bol dijiye na on the record. Abhi to bola sir ne wohi decision. Abhi to hai to. Nahi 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 nahi. Bonus. Aap kaun hai? Suniye suniye. Bonus will be paid on Monday. Okay. And the regarding the increment, we will give the increment from April 2020. Okay. Date is not finalized. All right. जिसको सैलरी एडवांस जिसको जरूरत होगा वो एडवांस अप्लाई करके सैलरी एडवांस ले सकता फॉर द मंथ ऑफ अक्टूबर. थर्ड, ये कल और आज जो आदमी एक अटेंडेंस नहीं दिया है वो लोग को सैलरी नहीं मिलेगा. फोर्थ इज विदाउट इन्फॉर्म प्रायर इंटीमेशन वो लोग स्ट्राइक में जा सकते नहीं जा सकता है विदाउट इन्फॉर्मिंग द एसडीएम ऑफिस. सो व्हेन विल द मंथ फॉर द इंक्रीमेंट विल बी डिसाइडेड? लेट्स सी, आई हैव टू टेक बोर्ड विल टेक द डिसीजन. आई कैन नॉट टेक द डिसीजन नाउ. Okay. As early as possible, I pressurize the board. As soon as possible, we agree. Sir, ये बात थोड़ा देर पहले इन लोगों का representative ने बोला था, पर यहाँ पे कोई खुश नहीं है सर ये बात को लेकर. क्या बोलेंगे? नहीं, ये तो हमको कुछ खुश हम लोग का हम भी जो बात बोलेगा बात रखने पड़ेगा ना, तो बात करके फायदा क्या है. उहाँले हामीलाई भन्नुभयो तपाईँहरूलाई हामी लिखित रूपमा जान दिन्छौँ र तपाईँहरूलाई एग्रिमेन्ट हामी फिक्स इन्क्रिमेन्टको लागि फिक्स डेट दिन सक्दैनौँ र तपाईँहरूले इन्क्रिमेन्ट पाउनुहुन्छ तर तपाईँहरूले ढिलो गरी पाउनुहुन्छ होइन, पाउनु चाहिँ पाउनुहुन्छ र तपाईँहरूको तिनवटा डिमान्ड छ, त्यो डिमान्ड हामीले स्वीकार गर्यो र अब तपाईँहरूले फेरि के अरे यो सिजी फुड फेरि चलाइदिनुहोस् भन्ने उहाँहरूले हामीलाई माग राखे पर्छ. हामी यहाँनिर बाहिर आएर अहिले तपाईँहरूको सामु हामी बोलिरहेको छ र हामी भित्र जानेले चाहिँ जुन डिसाइड गर्यो सायदै यो डिसाइडलाई सबैले समर्थन गर्छ भन्ने हामीले सोचेका छौँ, किनभने उहाँले हामीलाई पठाइसकेपछि हाम्रो तिनवटा जुन डिसिसन थियो तिनवटा डिसिसन चाहिँ हामीले पास गराएर ल्याएको छ. उपरान्त हाम्रो भन्नु केही पनि छैन.